नमस्कार, स्केचअप नेपालमा तपाईँलाई स्वागत छ। हामी चाहिँ यहाँ ग्राउन्ड फ्लोर प्लान बनाउने क्रममा छौँ र आजको यस पाठमा हामी चाहिँ ग्राउन्ड फ्लोरमा स्टेयरकेस र झ्यालको लागि हामी ओपनिङ बनाउन गइरहेका छौँ। सर्वप्रथम त हामी झ्यालको लागि ओपनिङ बनाऊँ। यहाँ हामीले यति हामीले बनाइसकेका छौँ र झ्यालको लागि तपाईँले डबल लाइन तान्दा हुन्छ। सो डबल लाइन तान्नुको लागि यामियल इन्टर, ठिक छ। सो कति थिकनेसको डबल लाइन तपाईँलाई चाहिने हो त्यसको लागि स्केलमा जानु पर्यो। अनि सपोज अहिलेको केसमा 2.5 इन्च मलाई चाहियो भने 2.5 इन्टर। जस्टिफिकेसन भनेको कसरी डबल लाइन तान्ने, अहिलेको केसमा जिरोको लागि जेड इन्टर गरे पनि भयो अथवा जिरोमा क्लिक गरे पनि भयो। अनि त्यसपछि तपाईँले यो पोइन्टदेखि यो पोइन्ट क्लिक गरे पनि डबल लाइन फ्रीमा पाउनुहुन्छ। अब के गर्ने त, अब स्केप कि धाप्ने, यो हाम्रो झ्याल हो। सो यसलाई हामीले लेयरको मिनिममा गएर पछि राख्दा पनि भयो अथवा अहिले नै तपाईँले विन्डो अथवा ओपनिङ भन्ने लेयरमा राख्न सक्नुहुन्छ। डोर भन्ने हाम्रो लेयर रहेछ, त्यसलाई डोरमा राखेँ। लेयरको प्रोपर्टिज खोलेर हामी डोरलाई हामी रिनेम गरिदिउँ ओपनिङ भनेर। जस्तो अप्सन अब नाम रिन्यु गर्ने नगर्ने। सो डबल लाइन तानेर गर्नु, तपाईँ लाइन तानेर अफसेट पनि गर्न सक्नुहुन्छ अथवा यो जुन क्याट फाइल छ, यो भिडियोको पहिलो डिस्क्रिप्सनमा छ हाम्रो क्याट फाइल, यहाँ झ्यालको हाम्रो प्लान नै छ, यो ल्याएर पनि राख्न सक्नुहुन्छ, पुरा एउटै हो। सो यसलाई यता राख्न चाहनुहुन्छ भने यसलाई नै कपी गर्नु होला। ओके, सो यसलाई कपी गरेर टक्क यहाँ राख्नु होला पहिला, ठिक छ। अब यहाँ पनि हाम्रो झ्याल आउँछ, ठिक छ। यहाँको झ्याल हाम्रो कति फिटको मान्ने, जति मान्न सक्नुहुन्छ तपाईँ। अहिलेको केसमा हामीले 6 फिट मानौँ, ठिक छ। सो यहाँ हाम्रो 6 फिटको झ्याल आउँछ ठ्याक्कै मिड पोइन्टमा। सो एउटा लाइन तान्नु होला रिफरेन्सको लागि, होइन, यो लाइन सिधा हुनु पऱ्यो। अर्थ मोड अन गरौँ या फेड दाबेर। सो यसलाई हामी अफसेट गर्छौँ 3 फिट यता र 3 फिट यता, बिचको लाइन हाम्रो चाहिँदैन। सो यसलाई डिलिट गर्छौँ। ओके, यहाँ बिचमा हामीले काट्नु पऱ्यो। यसको लागि धेरै तरिका छ। अहिलेको केसमा म ट्रिम युज गर्न चाहन्छु, टिआर इन्टर, ठिक छ। कटिङ एज मार्क छ, 2021 हामीले कटिङ एजको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो यो र यो कटिङ एज हो इन्टर, र यसलाई र यसलाई मैले ट्रिम गरेँ। अब यसलाई कसरी फिनिसिङ गर्ने, ट्रिम गर्दा पनि भयो अथवा फिलेट विथ रेडियस 0 गर्दा पनि भयो। अब झ्यालको ठाउँमा तपाईँ यो झ्यालको प्लान पनि राख्न सक्नुहुन्छ। र यो झ्याल चाहिँ स्पेसल झ्याल हो, ठुलो सानो बनाउन यो ग्रिपबाट तपाईँ यसलाई ठुलो अथवा सानो पनि बनाउन सक्नुहुन्छ। र यो क्याड फाइल यो प्लेलिस्टको पहिलो भिडियोमा छ, यो ब्लक भएको क्याट फाइल, यदि तपाईँलाई चाहिन्छ भने त्यहाँबाट डाउनलोड गर्नु होला। ओके, अब झ्याल त हाम्रो पर्ने, जुन झ्याल रेस्ट गर्ने वाल त चाहियो हामीलाई, त्यो त्यसको लागि तपाईँले फेरि लाइन तान्नु पर्ने हुन्छ। र यसको लाइन वेट वालको लाइन वेटभन्दा कम भएको हुनुपर्छ, ठिक छ। सो यो पहिलो लाइन भनेको हाम्रो वाल सिल हो। यसको लाइन वेट कति छ भन्दाखेरि, वाल सिलको लाइन वेट 0.3 छ। अहिले घटाएर म यसलाई चाहिँ 0.25 राख्न चाहन्छु। ओके, अब यो हाम्रो यहाँ हामीले राख्यौँ। अब यसलाई म्याच प्रोपर्टी गर्नको लागि यस्तै तपाईँ म्याच प्रोपर्टी पनि गर्न सक्नुहुन्छ, यो आइकन अथवा यामे इन्टर गरेर। ओके, यहाँ हामीले झ्याल राखिसक्यो। अब यो पार्ट भनेको हाम्रो टोयलेट बाथरुम हो, यहाँ हाम्रो भेन्टिलेसन आउँछ। सो यहाँ पनि हामीले कटआउट बनाउनु पर्ने हुन्छ। र अहिलेको केसमा हाम्रो भेन्टिलेसनको विड्थ हामी मानौँ 2.5 फिट। सो यो पिल्लरको एजदेखि हामी मान्छौँ, तपाईँ अलिकति डाइमेन्सनलाई तलमाथि गर्न सक्नुहुन्छ। सो यसलाई म अफसेट गर्छु, 2 फिट 6 टाइप गर्छु। 6 मात्रै टाइप गरेँ, किन गरेँ भन्दाखेरि युएन इन्टर गर्दाखेरि मेरो युनिट भनेको इन्चेसमा छ। सो कुनै पनि आर्बिट्री नम्बर मेरो अब इन्चेसमा हुन्छ। सो 6 भनेको 6 इन्च हो। सो यसलाई मैले फिलेट गरेँ, तपाईँ ट्रिम गरेर पनि मिलाउन सक्नुहुन्छ। त्यसपछि फेरि मैले अर्को लाइन ताने र यसलाई म अफसेट गर्छु 9 इन्च। यो दुइटा भनेको वाल सिल टाइपको भयो। सो यसलाई मैले वाल सिनमा राखेँ र यही झ्याललाई नै मैले कपी गरेँ। तपाईँ डबल लाइन पनि तान्न सक्नुहुन्छ। यो झ्याल भनेको हाम्रो डाइनेमिक झ्याल हो, यसको बारेमा पनि हामीले च्यानलमा ट्युटोरियल बनाएका छौँ, हाउ टु मेक डाइनेमिक विन्डो भनेर। सो यो ग्रिपलाई समातेर यता राख्नु होला अथवा यहाँ तपाईँ डबल लाइन पनि तान्न सक्नुहुन्छ। ओके, सो यस्तो लाइनहरू ट्रिम गर्दा फाल्दा राम्रो। ओके, यो हाम्रो टोयलेट बाथरुम भइहाल्यो। अब यो हाम्रो बेडरुमको लागि पनि हामी यहाँ झ्याल बनाउन चाहन्छौँ, ठिक छ। सो बेडरुम, पहिला हामी बेडरुमको लेआउट भएको हुनाले पहिला सानो एउटा बेडलाई हामी राखौँ, सियो कपी, र यसलाई हामीले पहिला यहाँ राखौँ टेन्टेटिभ साइजको लागि हो। ओके, सो
यहाँ हामी ठुलो झ्याल राख्छौं 6 फिट को सो मिड पॉइंट बाट लाइन तान्नु होला र यसलाई हामी अफसेट गर्छौं 3 फिट यता र 3 फिट यता ओके सो नाइस ओके सो यसलाई हामीले ट्रिम गर्दा राम्रो सो नर्थ तिर त फर्काउने चलन छैन त्यही भएर यो बेल्ट नर्थ तिर नफर्काएको बेस्ट भनेको इस्ट हो र साउथ चाहिँ बेस्ट मान्छ त्यो कुरा हामीले अहिले चाहिएन हामीलाई अहिले म्युनिसिपालिटी ड्रइङ कसरी गर्ने हो त्यो कुरामा हामी ध्यान दिन्छौं सामान्यतः हामीले बेल्टलाई इस्ट तिर फर्काएको अथवा साउथ तिर फर्काएको चाहिँ राम्रो मान्छ वास्तु अनुसार नर्थ तिर चाहिँ कहिले पनि फर्काएर नराख्नु होला किन भन्दाखेरि तपाईँको फेरि त्यही कुरामा कमेन्ट आउँछ ओके सो अहिले यही झ्याललाई नै मैले के गरेँ उठाएर यहाँ ल्याएर राखेँ अथवा तपाईँ डबल लाइन पनि तान्न सक्नुहुन्छ है अहिले मैले रोटेट गर्नु पऱ्यो आरओ इन्टर गर्नु पऱ्यो बाङ्गो टिङ्गो भइरहेको छ सो 90 इन्टर सो यसलाई मैले फेरि मुभ गरेर के गर्छु यहाँ ल्याएर राख्छु यो डाइनामिक झ्याल हो यो एरो आउँछ तपाईँको यसलाई स्मार्ट र स्मार्ट पारेर यहाँ राखिदिनु होला ओके नाइस अरू हामी यहाँ लेआउट हामी गर्दैनौँ यो हाम्रो बेडरुम भयो यहाँ हामी झ्याल राख्ने कि नराख्ने पछिको पार्टमा हामी हेरौँला त एउटा झ्याल त हाम्रो एटलिस्ट चाहियो ओके अब यो पार्ट भनेको हाम्रो किचन हुन्छ ठिक छ सो अब हामीले के गर्नु पऱ्यो यहाँ किचनबाट बाहिर जानलाई हामीले प्रोभिजन दिनु पऱ्यो बाहिर जानलाई प्रोभिजन दिनु पऱ्यो ठिक छ सामान्य प्रकार हो अब किचनको लागि हामीले के गर्नु पर्दैन किचनबाट बाहिर जानलाई एउटा ढोका दिउँ ठिक छ एउटा लाइन तान्छौँ रिफरेन्सको लागि ठिक छ यसलाई सिधा लाइन तान्ने हो भने अर्थ मोड अन गर्नु होला बेला बेलामा यो अन अफ गरिराख्नुपर्छ अन अर्थ मोड सर्टकट F9 हो अथवा यो आइकनमा पनि तपाईँ क्लिक गर्न सक्नुहुन्छ ओके सो यसलाई हामी फिलेट गर्छौँ टक्क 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 सो यो ग्याप भनेको मेरो 2 फिट 9 इन्च छ ओके यो डाइमेन्सन नापको पार्टमा हामी सिकाउँला सो जो यो ग्याप भनेको 2 फिट 9 इन्चको ग्याप गरौँ तपाईँ 2 फिट 6 इन्च पनि गर्न सक्नुहुन्छ किचनबाट बाहिर जाने प्रोभिजन दिनु होला सामान्य रूपमा भन्नुपर्दा किनभने तपाईँको सिलिन्डर बाहिर राख्नु विभिन्न कुराहरू प्रोभिजनको लागि एउटा दिँदा राम्रो टोकाको लागि सो अब किचन हो सो यहाँ पनि एउटा झ्याल बनाऊ सो यसलाई हामी अफसेट गर्छौँ 2 फिट 6 इन्च यता र 2 फिट 6 इन्च यता र यसलाई समात्छौँ र ट्रिप 2 फिट 6 इन्च भन्दा पनि यसलाई यस्तो गरौँ 3 फिटै गरिदिउँ 3 फिट दायाँ बायाँ भनेको 6 फिट ओके तपाईँ 5 फिट पनि गर्न सक्नुहुन्छ है म फेरि भन्दैछु मैले जति जुन साइजको झ्याल ढोका बनाएँ तपाईँले त्यही बनाउनु पर्छ भन्ने जरुरी छैन तपाईँ अलिकति तलमाथि गर्नुहोस् ओके सो यहाँ ढोका हामी के गर्छौँ यो ढोकालाई नै हामी के गर्छौँ उठाएर यहाँ ल्याउँछौँ पहिला सो यसलाई हामी पहिला अनि त्यसपछि हामी रोटेट गर्छौँ ठिक छ यो ढोका डाइनेमिक ढोका भएको भए सजिलो हुन्थ्यो ठिक छ हामी पछि भिडियो बनाउनेछौँ अटोक्याडको ट्युटोरियल छुट्टै यसमा चाहिँ हामी डाइनेमिक झ्यालको मैले बनाइसकेको छु डाइनेमिक ढोकाको लागि पनि हामी बनाउन सक्छौँ यहाँ एउटा ग्रिप हुन्छ अनि त्यो ढोकालाई कति साइजको दिने त्यो तपाईँ इन्डिकेट गर्न सक्नुहुन्छ ओके यो ढोकालाई 2.5 फिट होइन 2 फिट यो ढोकाको वेट छ हाम्रो 3 फिट 3 फिट 3 इन्च रहेछ अब यसलाई 2 फिट 9 इन्च बनाउनु पऱ्यो धेरै कमान्डहरू छ म त अलाइन कमान्ड युज गर्न अलिक रुचाउँछु ढोकालाई सेलेक्ट गरेँ एएन इन्टर गरेँ यो पोइन्टमा क्लिक गरेँ यो पोइन्ट यहाँ आउनु पऱ्यो यो पोइन्टमा क्लिक गरेँ यो पोइन्ट यहाँ आउनु पऱ्यो इन्टर गरेँ वाई गरेँ सकिहाल्यो फिनिस ओके ढोकाबाट किचन ढोका खोल्ने बित्तिकै त बाहिर जानु पर्ला नि सो पिआर इन्टर गरौँ सानो 2 फिट 9 इन्चकै एउटा सानो 2 फिट 9 यो लाइन बाङ्गो आइरहेको छ सो अर्थ मोड अन गरौँ सो 2 फिट 9 इन्च यता र यता 2 फिट 9 इन्च भन्दा पनि यता अनि यसलाई तपाईँले अफसेट गर्नु होला 11 इन्च कतिवटा स्टेप दिनुहुन्छ त्यही अनुसार तपाईँको प्लिन्थ डिटरमाइन हुन्छ सो अहिले यसमा यति मात्रै हामी स्टेप गरौँ भने 1 फिट प्लिन्थ रहेछ सो दुवैलाई सेलेक्ट गर्छौँ यसलाई स्टेप्स भन्ने लेयरमा राख्दा राम्रो छैन भने बनाउनु होला त लाइन वेट चाहिँ कम हुनु पऱ्यो ओके यो कलर मलाई चेन्ज गर्न मन लाग्यो स्टेप्स भन्ने लेयरको अथवा भोलि पनि लेयरको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यो लेयरको बक्समा क्लिक गर्नु होला र अनि कुनै एउटा लेयर दिनु होला ओके अब धेरै टाइम हाम्रो कन्ज्युम भइसक्यो फटाफट हामी बनाउँछौँ यहाँ झ्याल यहाँ पनि सामान्य स्टेपले हो है अनि 3 फिट यता आयो 3 फिट यता चाहिँ के गरौँ भन्दाखेरि यता हाम्रो किचन काउन्टर आउने भएको हुनाले धेरै झ्याल नदिउँ किनभने तपाईँको चुलोको रेन्ज पनि जान्छ सो यतातिर झ्याल बनाउने यसलाई यहाँ झ्याल बनाउने पार्ट चाहिँ हामी अलिक स्किप गरौँ ठिक छ अब यो बेडरुमको लागि चाहिँ एउटा झ्याल दिइहालौँ कन्ट्रोल जेट अहिले यस्तो हुन्छ टिआर इन्टर इन्टर सो यहाँनिर लाइन ताने अफसेट 3 फिट यता र 3 फिट यता सो टिआर इन्टर इन्टर अलिक फरक तरिकाले गरेँ सेन्टर लाइनले ट्रिम नगर्नु होला है ओके सो यसलाई फिलेट गरेँ यो गर्ने तरिका धेरै छ अब तपाईँ मैले चाहिँ
सजिलो तरिकाबाट सिकाउन खोजेको हो. अब यसलाई मैले म्यास प्रोपर्टी गरेर सेलेक्ट गरेँ यहाँमै गरेर. कहिले काहीँ यस्तो हुन्छ देख्नुभयो, हुन्छ यस्तो मिस्टेक भयो नि त, क्लिक गर्ने रिप्लेस मात्र यहाँ ल्याउनु हुँदैन, ओके डिलिट नगर्नु होला, त्यसलाई नै मिलाउनु होला. सो यसलाई सिओ कपी गरेर यहाँ ल्याएँ, त्यसपछि मैले यसलाई रोटेट गरेँ, ओके अनि यसलाई मैले उठाएर यहाँ राखेँ, ओके नाइस ओके ओके. अब यो पार्टमा झ्याल बनाउने नबनाउने एक दुईवटा पार्ट पछि हामी लेआउट गर्दाखेरि गरौँला है. यहाँ दुइटा झ्याल भएछ किनभने त्यो रुमको नाम लेख्दाखेरि बेसिक लेआउट हामी गर्नेछौँ, त्यति बेला छुटेको झ्यालहरू बनाउँला, छुटेको भन्दा पनि एक्स्ट्रा झ्याल दिने कि नदिने भन्ने कुराहरू. ओके अब हामी मेन पार्टमा आउँ, स्टेयरकेसको पार्टमा. ठिक छ, यो स्टेयरकेसको पार्टमा पनि हाम्रो झ्याल आउँछ यतातिर. ठिक छ, पहिला हामी स्टेयरकेस बनाउँछौँ. स्टेयरकेसको विड्थ हाम्रो रहेको छ 3 फिट 3 इन्चदेखि 3 फिट 6 मान्न सक्नुहुन्छ तपाईँले. ठिक छ, अहिले हामी 3 फिट 6 इन्च मानौँ. ओके, यो लाइनले हामी अफसेट गर्छौँ 3 फिट 6 इन्च यता र 3 फिट 6 इन्च यता. ओके, फेरि यसलाई पनि अफसेट गर्छौँ 3 फिट 6 इन्च यता. ओके, यसलाई एक्सटेन्ड गरौँ. एउटा जेनरल रुल के छ भन्दाखेरि तपाईँको स्टेयरकेसको विड्थ जति छ ल्यान्डिङ त्योभन्दा कम राख्न पाउनुहुन्न. सो स्टेयरकेसको विड्थ हाम्रो 3 फिट 6 इन्च छ भने तपाईँले ल्यान्डिङ 3 फिट 6 भन्दा कम राख्न पाउनुहुन्न, त्योभन्दा बढी राख्नु मिल्यो. अहिलेको केसमा हामी 3 फिट 6 नै राख्छौँ. ओके, यो हामीलाई स्टेप्स भन्ने लेयरमा राख्दा राम्रो किनभने कन्फ्युजन नहोस् भनेर पनि हो. अब कतिवटा स्टेपमा हामीले गर्ने, अहिलेको केसमा हामी 17 स्टेप युज गर्छौँ. तपाईँलाई म कुनै टेक्स्ट कहाँ छ भन्दाखेरि यो पछि सेक्सन बनाउँदाखेरि धेरै काम लाग्छ है. अहिले म टेन्टेटिभ तपाईँलाई हिसाब गरेर देखाइदिन्छु. नम्बर अफ स्टेप यानि यस भनेको नम्बर अफ स्टेप तपाईँको 17 हुन्छ, राइजर तपाईँको 7 इन्च हुन्छ, फ्लोर हाइट तपाईँको 9 फिट 11 इन्च आउँछ. यो गर्दाखेरि तपाईँ 10 फिट पनि मानेर निकाल्न सक्नुहुन्छ है. अहिले यानएस भनेको नम्बर अफ स्टेप, आर भनेको राइजर, अनि टी भनेको ट्रेड गरौँ. ट्रेड हामी अहिले 10 मानौँ, तपाईँ 10.5 पनि देखि 11 मान्न सक्नुहुन्छ, केही फरक पर्दैन. मैले 10 इन्च माने अहिले. ओके ओके ओके, अब यसलाई म के गर्छु, अफसेट गर्छु 10. ओके, 1 2 3 4 5 6 7 8 आर दुना 16 भइसक्यो. ओके, 17 स्टेप ट्रिम गर्दैछु, केही गर्दै छैन. सो स्टेप्स बनाउँदाखेरि चाहिँ पछि हामीले रिभाइज पनि गर्न सक्नुपर्ने हुन्छ है, त्यो बेला चाहिँ हामी पछि गरौँ होला. अब यति चाहिँ हाम्रो बेसिक स्टेप भयो. अब हामीले के गर्नु पर्यो, कताबाट टप हो त. नर्मल्ली के छ भन्दाखेरि क्लक वाइज डिरेक्सनबाट जाँदा राम्रो भन्ने चलन चल्ती छ, रुल चाहिँ होइन, जाँदा राम्रो भन्ने है. ओके, वास्तुले पनि त्यही गर भन्छ. ओके, अब यो मैले लाइन ताने कताबाट अप दिने भनेर. सो एउटा यहाँबाट लाइन ताने र यहाँबाट लाइन ताने. ठिक छ, सामान्य लाइन ताने, फेरि लाइन ताने, फिलेट गर्न सक्छौँ, सक्छौँ. यो लाइनहरूलाई मैले कुन लेयरमा राख्दा ठिक होला भन्दाखेरि तपाईँ आफै हिसाबले राख्नु. मैले ह्याज गर्ने लेयरमा राखेँ, यहाँ सानो सर्कल बनाएँ किनभने यो इन्डिकेसन हो अप भन्ने. यहाँ एउटा टेक्स्ट लेख्न चाहनुहुन्छ भने टी इन्टर गर्नुहोला, क्लिक एन्ड ड्र्याग गरेर एउटा रिजन बनाउनु होला. कर्सर ब्लिङ्क हुन्छ, तपाईँको रिबनमा टेक्स्ट साइट सोधिराखेको हुन्छ. अहिलेको केसमा हामी टेक्स्ट साइट मानौँ 7 इन्च र टाइप गर्नुहोला क्याप्समा युपी भनेर, फुल स्टप दाब्नु होला. युपी भनेको अप हो, केही पनि होइन. र टेक्स्टलाई टेक्स्ट भन्ने लेयरमा राख्दा राम्रो, होइन भने नराख्दा पनि केही फरक पर्दैन, पछि मिलाउन सक्छु. तर पछि चाहिँ मिलाउनु होला, फेरि छुट्छ कहिले काहीँ पछि मिलाउने भन्ने क्रममा. यसलाई मैले एउटा यसको बाङ्गो लाइन ताने, यसलाई मैले मिरर गरिदिएँ. ओके ओके, अब अटोक्याडको एसेन्सियल सिरिज चाहिन्छ भने कृपया कमेन्ट पनि गर्नुहोला. मैले मिरर गर्दाखेरि फटाफट लगिरहेको छु नि तपाईँलाई, होइन, म के एजुम गरिरहेको छु, तपाईँलाई मिरर होइन ट्रिम अफसेट गर्न आउँछ भने सपोज गरिरहेको छु. एउटा लाइन ताने पोली लाइन, यसलाई मैले अफसेट गरेँ. भित्र बाहिर जता पनि गर्दा हुन्छ, तपाईँले केही फरक पर्दैन. 1.5 इन्च जति गरिदिएँ. ठिक छ, अब यसलाई मैले समातेर रेलिङ भन्ने लेयर छ भने रेलिङ. ओके, अब सर्टेन लेभलपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि डटेड लाइनमा राख्नुपर्ने हुन्छ कि. सो यहाँ डटेड हिडन भनिन्छ, तर हिडन देखिएन. किन देखिएन भन्दाखेरि लाइन टाइप स्केल नमिलेर हो. कन्ट्रोल 1 दाब्नु होला त्यो कुरा सिलेक्ट भइसकेपछि, अनि यसलाई 10 टाइप गरौँ लाइन टाइप स्केलमा. 10 पनि सानो आयो. तपाईँको यो लाइन टाइप स्केल तपाईँहरूको मेरो फरक हुनसक्छ है, फेरि मेरो 10 सानो आयो, तपाईँको 10 ठुलो आउनसक्छ 50 है. किन यस्तो हुन्छ भन्दाखेरि एलटिएस इन्टर एकचोटि हान्नुहोस् त, एलटिएस इन्टर. मेरो एलटिएस 1 छ, तपाईँको केसमा एलटिएसको भ्यालु बढी हुनसक्छ, त्यही भएर. ओके, यति चाहिँ हामीले मिनिमम गरेको हुनुपर्छ स्टेयरकेसको लागि.
ठीक छ अब के ब्रेक लाइन सिम्बल त दिनु पर्यो नि हो कहाँबाट दिने त अझै 1 2 3 4 लेख्न बाँकी छ त्यो हामी पछिको पार्टमा लेख्छौं जहाँ हामी रुमको नाम लेख्ने क्रममा सो पहिला त ब्रेक लाइन सिम्बलको लागि एक्सप्रेस टुलमा जानु होला ब्रेक लाइन सिम्बलमा जानु होला त पहिला हामीले साइज सोच्छ साइज दिनै पर्छ साइजमा क्लिक गर्नु होला यो हाम्रो कति छ 3 फिट 6 इन्च हो 3 फिट 6 इन्चको आधाको भ्यालु दिए हुन्छ सो अहिलेको केसमा आधा भन्दा अलिक कम त्यो भनेको 1 फिट चाहन्छु नि सो 1 फिट दिँदा भयो ब्रेक लाइन सिम्बलको साइज पहिलो क्लिक यहाँ गर्नु होला दोस्रो क्लिक यहाँ गर्नु होला मिड पॉइंट भन्ने जहाँ थर्ड पॉइंट भनेको तपाईको ब्रेक लाइन आउने छैन कति सजिलो आयो हैन अनि म्यानुअली हातले तानेर पनि तपाई गर्न सक्नु त हुन्छ हैन धेरै कति नि टाइम लाग्छ हातले तानेर तर अटोक्याडले हामीलाई बाइ डिफल्ट दिन्छ भन्ने किन बनाउनु हुन्छ भन्ने मेरो भनाई मात्रै हो सर यसलाई पनि यहाँसम्म सार्दा राम्रो ब्रेक लाइन भन्दा ओके यो ब्रेक लाइन दिँदा राम्रो तर ब्रेक लाइन यो एरो चाहिँ दिनु होला कताबाट अप जान्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो है अब यहाँ हाम्रो झ्याला हुन्छ त्यो चाहिँ यसपछिको पार्टमा हामी गर्ने छौँ किनभने ट्युटोरियल धेरै लामो भइसक्यो आजको पार्टमा हामी यति नै गरौँ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र आफ्नो अमूल्य समय धेरैसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद